नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेससँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन सहयोग गरिदिनका लागि भन्दै गुहार मागिरहेका बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने गुटेरेसलाई प्रचण्डको पोल लगाइदिएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै कारण शान्ति प्रक्रिया निष्कर्षमा पुग्न नसकेको भन्दै ओलीले गुटेरेसलाई प्रचण्डको पोल लगाइदिएका हुन् सङ्घीय संसद भवन नयाँ बानेश्वरमा भएको भेटमा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले गुटेरेसँग भने शान्ति प्रक्रिया प्रधानमन्त्री प्रचण्डकै कारण टुङ्गिसकेको छैन पीडितहरूलाई ध्यानमा राखेर शान्ति प्रक्रिया छिटोभन्दा छिटो टुङ्ग्याउन हामी चाहिरहेका छौँ तर प्रधानमन्त्रीज्यू जो हिजो विद्रोही नेता हुनुहुन्थ्यो उहाँले नै यो सबै विषय टुङ्ग्याउन भूमिका खेल्नुपर्नेमा हिंसालाई बढावा दिने खालको महिमा मण्डन गर्ने उहाँको क्रियाकलापले असहज जस्तो भएको छ युद्ध सुरु भएको दिनलाई दिवसका रूपमा मनाउने प्रचण्ड नेतृत्वको सरकारको निर्णयका कारण द्वन्द्वकालीन पीडितहरूको घाउमा नुनचुक छर्कने काम भएको ओलीको भनाइ थियो ओलीले गुटेरेसलाई भने खास गरेर युद्ध सुरु भएको दिनलाई दिवसको रूपमा सेलिब्रेसन गर्ने जस्ता कामले पीडितहरू चिन्तामा छन् गम्भीर अपराधमा आममाफी नहुने र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू र सर्वोच्च अदालतको फैसलालाई ध्यानमा राखेर रा शान्ति प्रक्रिया छिटोभन्दा छिटो टुङ्गियोस् भन्ने एमालेको चाहना रहेको ओलीको भनाइ छ ओलीले गुटेरेसँग शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनका लागि प्रमुख प्रतिपक्षीका हैसियतले सहयोग गर्ने बताएपछि गुटेरेसले मिलेर अघि बढ्न सुझाव दिएको एमाले नेता प्रदीप गेवालीले जानकारी दिए भेटका क्रममा गुटेरेसले पनि अन्तर्राष्ट्रिय प्रतिबद्धता र सर्वोच्च अदालतको फैसलालाई ध्यानमा राखेर अघि बढ्नुपर्ने बताएका थिए यसअघि संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गरे भेट गरेका थिए प्रधानमन्त्री प्रचण्डसँगको भेटवार्तामा गुटेरसले शान्ति प्रक्रियाका विषयमा चासो राखेका थिए भने प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनका लागि सहयोग र सद्भावको आफूहरूले अपेक्षा गरेको बताएका थिए संसदमा रहेको टिआरसी विधेयकबारे राजनैतिक दलहरूबीच सहमति जुट्न नसकिरहेका बेला संयुक्त राष्ट्रसङ्घका महासचिवसँग प्रधानमन्त्रीले शान्ति प्रक्रिया सम्बन्धी बाँकी काम पूरा गर्न सहयोगको अपेक्षा राखेको भन्नुलाई कतिपयले भने प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घका महासचिवसँग गरेको गुहारका रूपमा अर्थाएका छन् संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल भ्रमणमा आउँदा शान्ति प्रक्रियाबारे सत्तारूढ र प्रतिपक्षी दलहरूको एउटै स्वर हुनुपर्नेमा फरक फरक स्वर मुखरित हुँदा यसले भोलिका दिनमा समस्या पर्ने केहीको बुझाइ छ महासचिव गुटेरेस नेपाल भ्रमणमा आउँदा सबै दलको स्वर एउटै होस् भन्ने हेतुले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघिबाट विभिन्न राजनैतिक दलका नेताहरूसँग भेटवार्ता गरेका थिए पछिल्लो पटक एमाले अध्यक्ष ओलीसँग पनि सिंहदरबारमा यही विषयमा छलफल भएको बताइएको थियो तर गुटेरेस आएका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ओलीको बोली यो विषयमा एउटै हुन सकेन बरु शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने विषयमा नेपालका राजनैतिक दलहरूबिच गम्भीर मतभेद रहेको सन्देश दिने गरी नेताहरूले गुटेरेससँग सम्वाद गरे नेपालको मुख्य राष्ट्रिय मुद्दामा विदेशीहरूसँग एउटै स्वर हुनुपर्नेमा त्यस्तो हुन नसकेको भन्दै कुटनीतिक क्षेत्रका जानकारहरूले पनि यसअघिदेखि नै असन्तुष्टि जनाउँदै आएका छन् दलका नेताहरू देशभित्रको राजनीतिमा जति नै हानाथाप र लुछाचुडी गरे पनि विदेशीहरूका माझमा त्यो हानाथाप देखाउनु बुद्धिमानी नभएको उनीहरूको तर्क छ